जय मसी सम्पूर्ण मण्डली परिवार, आजको वचनको लागि म पनि धेरै धन्यवाद दिन्दछु। आज विशेष गरी परमेश्वरलाई धन्यवाद र हाम्रो पास्टर गुरुआमालाई पनि धन्यवाद। आज हामीलाई यति महत्त्वपूर्ण वचन दिनुभएको छ। कतिचोटि चाहिँ मैले सोध्थेँ, कसैलाई पनि मैले मारेको छैन, कसैको पनि हत्या गरेको छैन। मैले कसको हत्या गरेर अहिलेसम्म मैले त हत्या गरेर होइन, मैले त पाप गरेको रहेनछु। अरू त्यस्तो मात्रै अब सोचिन्थ्यो। पाप भनेको चाहिँ हत्या, मारेको, चोरेको, ढाँटेको होइन, नराम्रो काम गरेको, यो चाहिँ पाप होला भन्ने सोचिन्थ्यो। तर आज स्पष्टसँग वचनबाट बुझियो, कसैलाई मन दुखाउनु, कसैको विरुद्धमा बोल्नु चाहिँ हत्या रहेछ भन्ने कुरा धेरै मन छोएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। कतिचोटि चाहिँ हामी अनलाइन बस्नलाई समयहरू हुँदैन, मौकाहरू हुँदैन। तर यस्तो आज मलाई लाग्यो कि अनलाइन चाहिँ अनिवार्य यो सङ्गति बस्नुपर्ने रहेछ। किनभने कतिचोटि कस्तो महत्त्वपूर्ण हामीलाई नहुने वचनहरू सुन्न पाइने रहेछ। आज यति आशिष भएको छ मलाई। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्।